नमस्कार प्राइम इश्यूमा यहाँलाई हार्दिक स्वागत छ म दिपेश किमिरे आज पनि उपस्थित भइसकेको छु विशेष गरी यति बेला राजनीतिक माहौल तातिएको छ देशमा राष्ट्रपति निर्वाचन उपराष्ट्रपति को बन्ने राष्ट्रपति को बन्ने कुन पार्टीको बन्ने सत्ता समीकरण अब के हुन्छ भन्ने चर्चा यावत रूपमा छ यो स्थितिलाई हामी यथावत राखेर यो इश्यूलाई हामी यथावत राखेर आज भ्रष्टाचार नियन्त्रण भ्रष्टाचार हाम्रो नेपालमा कसरी मौलाउँदैछ यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्नेछौँ आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32 स्थापना दिवसको अवसर पारेर आज हामीले यो विषयवस्तु उठाउने प्रयास गरिरहेका छौँ विशेष गरी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ भ्रष्टाचार विरोधी अभियन्ता तथा गोगो फाउन्डेसनका संस्थापक केदार खड्का आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत स्वागत छ हस् धन्यवाद भ्रष्टाचार त अत्याधिक मौलायो कि अहिलेसम्मको स्थिति देख्दा जुन राजनीतिक दलहरूको आफ्नो पदको दुरुपयोग अथवा तपाईँका विभिन्न भ्रष्टाचारका काण्डहरू आइरहनु त्यसपछि ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट देख्दा पनि भ्रष्टाचार नियन्त्रण हुन अझै सकेको स्थिति छैन कसरी लिनुहुन्छ दुःख लाग्छ किनभने हरेक अभियन्ता सञ्चार माध्यम नागरिक समाज सरकारले समेत प्रयास गर्दाखेरि पनि भ्रष्टाचार घटाउन सकेको छैन दिनानुदिन बढ्दो छ र यो बढेको अन्त्यहीन बढाइ छ नियन्त्रण गर्न कसैको चासोमा पुगेन कहिलेकाहीँ नयाँ नेतृत्व आउँदाखेरि प्रधानमन्त्री आउँदाखेरि उहाँहरूले हामी चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने भन्नुहुन्छ अनि त्यो बेलामा चाहिँ अलिकति त्यस्तो नेताहरूलाई सहयोग गरौँ जस्तो लाग्छ तर जब फेरि उनीहरू सत्तारोहण गर्छन् त्यसपछि यो विषय बिर्सिन्छन् त्यो नागरिक तहमा हुँदाखेरि चाहिँ खपतका नागरिक खपतका लागि सार्वजनिक खपतका लागि चाहिँ यस्ता शब्दहरू प्रयोग गरिन्छ जब त उहाँहरू सत्तामा पुग्नुहुन्छ फेरि त्यसको पुनरावृत्ति हुन्छ त्यस कारण यो नाटक हरेकमा दोहोरिँदै आएको छ यो चाहिँ हामी त्यो दोहोऱ्याएको हेर्नको लागि खप्नको लागि अभिशप्त हुँदै आएका छौँ भनिन्छ एउटा नेपाली उखान पनि पैसा देखेपछि महादेवका पनि तीन नेत्र खास भ्रष्टाचारलाई पैसामा मात्रै त दाँजिने गरिँदैन पदको दुरुपयोगलाई पनि दाँजिने गरिन्छ खास यो अहिलेको नेपालको स्थिति हेर्दा चाहिँ यस्तै देखियो तपाईँले भनेअनुसार अगाडि चाहिँ भाषण गर्ने तर पछाडि गइसकेपछि चाहिँ हात अगाडि बढाउने आफ्नो पदको दुरुपयोग गरिहाल्ने त्यो स्थिति देखियो है त्यो पदको दुरुपयोग भन्नुभयो तपाईँले पैसा मात्रै होइन पदको दुरुपयोग पनि हो भन्नुभयो त्यो पदको दुरुपयोग गर्ने भनेको थियो भ्रष्टाचार पैसाकै लागि हो फेरि त्यो हामीले बिर्सनु हुँदैन अन्ततोगत्वा पैसासँगै गएर ठक्कर खान्छ उनीहरूको सुविधासँग सम्बन्धित छ उनीहरूको जीवनशैलीसँग सम्बन्धित छ उनीहरूको तीव्र आकाङ्क्षासँग सम्बन्धित छ उनीहरूको पारिवारिक शोक सौकातसँग सम्बन्धित छ उनीहरूको शिक्षा वृत्ति विकास उनीहरूको रहनसहन र एउटा आफन्तहरूका बिचमा देखाउने एउटा घमण्डीसँग जोडिएको छ त्यसले गर्दाखेरि अन्ततोगत पैसासँग जोडिन्छ हामी जतिसुकै भनौँ कहिलेकाहीँ हामी भन्छौँ यो टाइममा पुगेन भने भ्रष्टाचार भन्छौँ यता अल्मलिनुहुन्न टाइम नजानु पनि टाइम भ्रष्टाचार भन्छौँ यतातिर अल्मलिनै हुन्न यो भएकै भ्रष्टाचारसँग सम्बन्धित हो त्यसमा पनि राज्यको ढुकुटीसँग सम्बन्धित छ राज्यको ढुकुटीमा ल्याउनु पर्ने पैसा नल्याउने त्यो नल्याउँदा नल्याउँदै पनि बाध्य भएर ल्याएको पैसालाई पनि फेरि दोहन गर्ने किनभने भ्रष्टाचार दुई ठाउँमा हुन्छ होइन एउटा राजस्व उठाउनेमा भ्रष्टाचार हुन्छ अर्को राजस्व खर्च गर्नेमा हुन्छ हामी कहाँ डरलाग्दो स्थिति चाहिँ के हो भने राजस्व उठाउँदाखेरि पनि भ्रष्टाचार भयो अनि राजस्व जुन गन्तव्यमा हामीले खर्च गर्छौँ त्यहाँ पनि भ्रष्टाचार भयो त्यस कारण दुवैतिर खर्च भयो कमसेकम एउटा त शुद्धिकरण गरिदियो बाबु पैसा उठाउने ठाउँमा त कमसेकम घुस नखाइदियो भन्दाखेरि त्यहीँ पैसा चाहिँ अन्डर भ्यालुट गरेर पैसा खाइदिन्छन् होइन राजस्व उठाउने ठाउँमा चाहिँ कर्मचारीहरूले आफ्नो ढङ्गले पैसा उठाइदिँदैनन् त्यही कर्मचारी के भन्छन् भने हामीसँग तलब खान तलबले पुग्दैन त्यसको कारण हामीहरू यताउता लोभ गर्न बाध्य हुन्छौँ भन्नुहुन्छ उहाँहरूले अनि उहाँलाई भन्ने गर्छु मैले अरे राजस्वको ढुकुटी त बढाइदिनुहोस् अनि तलब बढाएर खानुहोस् त हामीले कुनै भनेकै हामीले विरोध गरेकै छैनौँ भन्छौँ त्यहाँनिर एउटा थ्योरी छ एबल टु पे थ्योरी छ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले कति सुविधा पाउने उनीहरूलाई तलब भत्ता जीवन चाहिँ बाँध्नको लागि कति दिने भन्ने कुरा चाहिँ राज्यको ढुकुटी आम्दानीसँग सम्बन्धित छ जति आम्दानी गर्नुभयो त्यो अनुसारको सेवा सुविधा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यस कारण त्यो एबल टु थ्योरीबाट जहिले पनि अर्थ मन्त्रालयले प्लानिङ कमिसनले योजना बनाउँछ त्यही अन्तर्गत नै उनीहरूले पाउने हो त्यस कारण कर्मचारीहरूले यदि तलब बढी खाने हो भने बढी प्राप्त गर्ने सार्वजनिक पद धारण गरेका मान्छेले बढी तलब खाने हो भने त्यो ढुकुटीमा बढी पैसा ल्याइदिनु पऱ्यो अनि खाए हुन्छ क्या
अनि त्यहाँ जानेर निर्माणमा हुने खर्च छ, त्यहाँ खर्चमा भरसार गरिदिनु भएन, अनि त्यो बचेको पैसा त खायो हुन्छ क्या. हामीले एउटा शाखा अधिकृतले लाख रुपियाँ खायो भने पनि एटलिस्ट केदार खड्काले विरोध गर्दैन क्या, हामी विरोध गर्दैनौँ. त्यो खाना खाना डिजर्भ गर्छन् भन्ने लाग्छ. तर यता राजस्व उठाउन पनि खाइदिने, खर्चमा पनि खाइदिने, अनि हामी चाहिँ रमिते भएर बस्नुपर्ने यो बाध्यता छ क्या. त्यस कारण उहाँहरूको हामीले गल्तीको हामीले विरोध गरेकै हो, गर्छौँ नै हामी. यी अन्य विषयवस्तु उठाउने नै छौँ. अब 32 स्थापना दिवस अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 32 स्थापना दिवस मनाउँदैछ. यो जुन हिसाबमा स्थापना भएको थियो, जुन हिसाबमा यसको काम कर्तव्य र अधिकार निर्धारण गरिएको छ, तर त्यो काम चाहिँ हुन नसकेको जनतालेदेखि पनि तपाईँहरूले पनि हामी सबैले अनुभूति गरेको विषयवस्तु, उसले काम पुरा गर्न सकेन, उसलाई जिम्मेवारी तोकेअनुसार काम पुरा गर्न सकेन भनेर विश्लेषण हुने गरेको छ. कसरी लिनुहुन्छ खासै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले? दिपेशजी, यसलाई मैले अलिक फरक ढङ्गले लिन्छु. किनभने आज अख्तियारको 32 दिवस वार्षिक उत्सवकै उपलक्ष्यमा तपाईँले यो विषय कार्यक्रम गर्नुभएको हुनाले पनि अघि तपाईँले उठाएको ढङ्गभन्दा मैले अलिक फरक ढङ्गले चाहिँ यो विषयलाई अलिकति उठाउन चाहन्छु. अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विगतको पुरानो संविधानमा चाहिँ त्यसलाई दुईवटा अधिकार दिएको थियो. एउटा भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने एउटा अधिकार, अनि अर्को चाहिँ अनुचित कार्य सम्बन्धी जो इम्प्रोपर एक्सन भन्छ, त्यो दुईवटा अधिकार थियो. भ्रष्टाचार अनुसन्धान गरेर अदालतमा दर्ता गर्ने एउटा अधिकार, अर्को चाहिँ इम्प्रोपर एक्सन अथवा अनुचित कार्य भनेको चाहिँ निजामती सेवा अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अनुचित कार्य गरे. अनुचित कार्य भनेको गर्न हुने काम नगर्ने, नगर्न हुने काम गर्ने, यो अनुचित कार्य होइन. यो कामको अधिकार अख्तियारले पाएको अधिकार चाहिँ हाम्रा महान संविधान निर्माताहरूले यो नयाँ संविधानबाट त्यो अनुचित कार्य भने त्यो 50% ब्लक अख्तियारको 50% अधिकारको ब्लक नै त्यहाँबाट हटाइदिनु भयो. त्यो हटाउन छनक पाइसकेपछि हामीले त्यो तत्कालीन सांसदहरूलाई, राष्ट्रिय सभाका सांसद, प्रतिनिधि सभाका सांसदहरूलाई, संवैधानिक उचाइ सभाका सांसदहरूलाई हामी लबिङ गऱ्यौँ, अनुनय विनय गऱ्यौँ, पार्लियामेन्टमा गएर भेट्यौँ, संसदीय समितिहरूमा गऱ्यौँ, लेख रचना गऱ्यौँ, तपाईँहरू जस्तै सञ्चार माध्यमबाट हामीले रोही कराई गऱ्यौँ, त्यही पनि उहाँहरूको मन पग्लिएन. अन्तत गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर गराएरै जानुभयो र उहाँहरूले जितको महसुस गर्नुभएको छ. र त्यसको पछाडि एउटा कुत्सित महत्त्वाकाङ्क्षा अथवा मनसाय चाहिँ के थियो भने, अनुचित कार्यलाई हटाउनको लागि त्यो बेलाका कर्मचारीहरू, कतिपय सचिवहरू त अहिले निवर्तमान गइसके, उनीहरूले सामूहिक रूपमा नै त्यो बेलाका संविधान सभाका सदस्यहरू समय गएर के गरे भने, अख्तियारमा यदि अनुचित कार्य गर्ने हो भने त हामीले काम गर्न सक्दैनौँ, त्यस कारण त्यो कार्य चाहिँ जसरी पनि हटाउनुपर्छ भनेर लबिङ गरे. केही सांसदहरू त्यसमा भ्रम परे, केही सांसदहरूलाई चाहिँ उनीहरूको पार्टीका नेताहरूलाई अख्तियारले विगतमा डामेको हुनाले, लगेर थुनेका हुनाले पनि त्यसको पनि प्रतिशोध सान्ने काम गरेर अख्तियारलाई डाउन साइजिङ गर्ने काम गरेको छ. त्यस कारण अख्तियारलाई अहिले काम गर्न सके भनेर थोरै अधिकार दिएर तपाईँले ठुलो चाहिँ उपलब्धि खोज्न सक्नुहुन्न. त्यस कारण अबको नयाँ संविधान संशोधन त कुनै दिन हुन्छ, यदि त्यो संशोधन हुने बेलामा चाहिँ हामीले अख्तियारमा कमजोर गराएको चाहिँ त्यसलाई पुनर्स्थापना नगरिकन अख्तियारलाई गाली गरेर कुनै अर्थ, नीतिगत तहमै भ्रष्टाचार भएको देखियो एकदमै. यो त्यो नीतिगत तहमै त्यस्तो चेन्ज गराएर आफू अनुकूल बनाउन खोज्ने अनि भ्रष्टाचारमा लिप्त हुन् त्यो देखियो. अब नियुक्तिमै पनि त्यो देखियो होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै पनि विगतमा कुनै पार्टीको अमुक पार्टीको उसमा सिफारिसमा गएका मान्छे अहिले जेलमा छन् त, अख्तियारकै आयुक्त पनि जेलमा हुनुहुन्छ होइन. हिजो मात्रै एकजना न्यायाधीश बल्ल यति लामो समयपछि भ्रष्टाचारमा कारवाही परेको छ होइन. त्यसमा चाहिँ अख्तियारलाई अट्याक गर्ने काम चाहिँ कर्मचारीले पनि गरे, नेताहरूले पनि गरे, र सँगसँगै यो अदालतले पनि अख्तियारलाई डाउन साइजिङ गर्ने काम गर्यो. अख्तियारले यो सर्भिस डेलिभरी सेवा प्रवाह तहको भ्रष्टाचारलाई रोक्नको लागि त्यहाँ स्टिङ अपरेसन गर्थ्यो होइन, क्यामेरा लिएर गएर केही प्रमाण सङ्कलन गर्ने काम गर्थ्यो. 2 वर्ष जति अगाडि त्यो स्टिङ अपरेसन पनि गर्न नपाउने भनेर अख्तियारलाई हटाइदियो. भने सबैतिरबाट तपाईँले हात बाँधिदिएपछि अनि अख्तियारबाट यत्रो ठुलो अपेक्षा किन राख्नुहुन्छ? त्यस कारण अख्तियार त एउटा, अहिले त म त नेपाल सरकारको कुनै कार्यालय हो कि विभाग हो जस्तो, महाशाखा हो जस्तो लाग्छ मलाई. हैसियत चाहिँ संवैधानिक दिया छन्, यो चाहिँ ग्लोबल उसमा देखाउनको लागि, देखाउन दाँतको लागि होइन, अनक्याक हुन्छ नि यो इन्टरनेसनल भ्रष्टाचार विरुद्धको महासन्धिलाई देखाउनको लागि चाहिँ त्यो संरचना राखेको, त्यसलाई कमजोर गर्दा अहिले सानो एउटा निकायको रूपमा चाहिँ अख्तियार रहेको अवस्था छ. हस्, एकछिन तपाईँलाई मैले रोक्न चाहेँ. अहिलेसम्मका काण्डहरू के छन् भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गर्नुभएको छ. यो रिपोर्ट अब हामी देख्न देखाउन चाहन्छौँ.
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32 स्थापना दिवस आयोगले विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी संवैधानिक निकायका रूपमा आयोगको स्थापना गरिएको थियो। आयोगले तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को धारा 97 र 98 को व्यवस्थाबाट स्वतन्त्र एवं स्वायत्त संवैधानिक आयोगको मान्यता प्राप्त गरेको थियो। नेपालको अन्तरिम संविधान 2063 ले आयोगलाई निरन्तरता दिएको थियो र हालको नेपालको संविधानद्वारा सो आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी काम कर्तव्य र अधिकार प्रदान गरिएको थियो। तर पनि विश्वमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको अग्रणी सूचीमा नै कायम छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल 100 मध्ये 34 अङ्क प्राप्त गरी भ्रष्टाचार व्याप्त मुलुकहरूको 110 स्थानमा छ। राज्यको कुनै पनि निकाय भ्रष्टाचारबाट चोखिन सकेको छैन। संवेदनशील मानिने न्यायालय र सुरक्षा निकायहरूमा समेत अत्याधिक मात्रामा भ्रष्टाचार हुने गरेको पाइएको छ। भ्रष्टाचार नियन्त्रणका लागि बनाइएको शक्तिशाली संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वर्षेनी हजारौँ भ्रष्टाचारका उजुरी सङ्कलन अनुसन्धान र त्यत्तिकै सङ्ख्यामा अदालतमा मुद्दा समेत दायर पनि गर्छ। अदालतले पनि अख्तियारले दायर गरेका धेरैजसो मुद्दामा आरोपीलाई सजाय दिन्छ। यसका बावजुद पनि मुलुकमा भ्रष्टाचार घट्नुको सट्टा झन्झन बढेको अवस्था छ। सयौँ आरोपीलाई अदालतले भ्रष्टाचारी थर गर्दा समेत सार्वजनिक पद धारण गरेका अन्य व्यक्तिले कुनै सिकाइ ग्रहण गरेको देखिँदैन। यस्तै अवस्था रहिरहे मुद्दाको सङ्ख्यामा जति नै वृद्धि भए पनि तथा जति धेरै सङ्ख्यामा साना आरोपी दोषी थर हुँदै गए पनि भ्रष्टाचार नियन्त्रण हुने सम्भावना शून्य छ। ठुला भ्रष्टाचार काण्डमा आँखा चिम्लेर ससाना विषयमा अल्झिएको भन्दै अख्तियारको आलोचना हुने गरेको छ। व्हाइट बडी विमान खरिदमा 4 अर्ब 35 करोड अनियमितता, चमेलिया जलविद्युत आयोजनामा अनियमितता, तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको विवाद, पूर्व सञ्चार मन्त्री गोकुल बासकुटा जोडिएको अडियो टेप प्रकरण, ओम्नी काण्ड, लाउडा काण्ड, गोकर्ण रिसोर्ट लिज प्रकरण, ललिता निवास जग्गा प्रकरण, यति काण्ड, व्हाइट बडी जस्ता काण्डले मुलुकलाई लज्जित नै बनाएको छ। यी घटना त उदाहरण मात्र हुन्। यस्ता घटना खोतल्दै जाने हो भने भ्रष्टाचार र अख्तियार दुरुपयोगका घटना हजारौँ छन्। सरकारले भने जस्तो 2047 पछिका उच्च हौदामा भएका व्यक्तिको सम्पत्ति छानबिन गर्न अझै कठिन छ। हरेक नयाँ सरकार आउँदा सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण गर्ने भने पनि व्यवहारमा कार्यान्वयन भएको पाइँदैन। भ्रष्टाचारलाई कारवाही गर्ने जति नै दावी गरे पनि सरकार र राजनीतिक दलकै नेताहरू एवं सत्तामा पहुँच बनाएका व्यक्तिहरू नै भ्रष्टाचारको आहालमा डुबेका छन्। सानालाई ऐन, ठुलालाई चैन भने सरह हरेक सरकारले ठुला प्रकृतिका भ्रष्टाचारका मुद्दामा मुछेकाहरूलाई व्यवस्था गर्दै जोगाएको छ। विभिन्न कालखण्डमा चाहिँ भएका भ्रष्टाचारका घटनाहरूको छानबिन गर्ने र त्यसमा देखिएका दोषीहरूलाई कारवाही गर्ने भन्ने खालका कुराहरू आएका छन्। यो समय किटान पनि भएन वास्तवमा। अब जस्तो विगत 5-6 वर्षकै कुरा गर्ने हो भने आयल निगम जग्गा खरिद काण्डमा संसदीय समितिले नै 1 अरबभन्दा बढी 1 अरब 4 करोड रुपियाँ हिनेमिना भएको छ भनिन्छ। गोकर्ण रिसोर्ट काण्ड त्यत्तिकै चाहिँ कुख्याति कमाएको चाहिँ घटना हो, होइन? 6 वर्ष समयावधि छँदा छँदै त्यसको फेरि म्याद थपिएको छ र त्यो कति पहिलाभन्दा कति बढी रकम राज्यलाई नाफा हुने गरी त्यो ठेक्कापट्टा गरिएको हो त्यो कुरो अहिलेसम्म पनि चाहिँ बाहिर आएको छैन। त्यस्तै वाइल्ड बडी प्रकरणमा चाहिँ संसदीय समितिले 4 अरबभन्दा बढी चाहिँ घोटाला भएको चाहिँ देखायो, होइन? त्यसमा पनि संसदीय समितिले चाहिँ कारवाही गर्न अख्तियारलाई लेखी पठायो, त्यसमा पनि केही कारवाही भएन। यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्डमा चाहिँ 70 करोड को चाहिँ घोटाला गर्ने गरी चाहिँ अडियो जुन चाहिँ होइन सुन्नमा आयो, त्यही कारणले तत्कालीन मन्त्रीले राजीनामा पनि दिए तर त्यसमा पनि अख्तियारले चाहिँ कारवाही गरेको देखिएन। त्यसो हुनाले त्यो मात्रै होइन, सरकारी सम्पत्तिहरू चाहिँ वास्तवमा चाहिँ राज्यको तर्फबाट चाहिँ अमुक कम्पनीहरूलाई चाहिँ कौडीको भावमा चाहिँ दिइएको छ, त्यसको पनि चाहिँ उचित संरक्षण भएको चाहिँ देखिएन। ओम्नी काण्ड त सबैको अगाडि होइन जगजाहेर भएको कुराहरू हो, जहाँ कि वास्तवमा चाहिँ एउटा सहसचिवले ठेक्कापट्टा चाहिँ को अन्तिम निर्णय दिन सक्ने अवस्थामा तत्कालीन उप प्रधानमन्त्रीको आदेशमा तत्कालीन चाहिँ स्वास्थ्य मन्त्रीको रोहबरमा उनका सल्लाहकारले होइन सचिव र चाहिँ त्यो जुन महानिर्देशक हो उसलाई चाहिँ अब किनाराका साक्षी राखेर 1 अरबभन्दा बढीको 1 अरब 24 करोडको ठेक्कापट्टा चाहिँ
बिना कुनै प्रतिस्पर्धा चाहिँ रातारात चाहिँ दिलाइयो र त्यसमा पनि उजुरी परे र त्यही कालखण्डमा त्यसमा पनि न अख्तियारले कारबाही गर्यो न चाहिँ सरकारको पक्षबाट त्यसमा कुनै एउटा चाहिँ हुन्छ नि कार्यकारिणीको तहबाट हुने खोजबिन पनि भएन। भ्रष्टाचारले गिजुलेको राज्य संयन्त्रमा भ्रष्टाचारीको अनुसन्धान होला र न्यायिक समाज निर्माण होला भन्ने आश जनमानसले मारिसकेका छन्। अहिलेको साझा कार्यक्रम पनि कार्यान्वयनको तहमा नपुग्दासम्म नयाँ अपेक्षा केही गर्न नसकिने भ्रष्टाचार विरोधी अभियन्ताहरू बताउँछन्। सबैभन्दा ठुलो त निर्वाचनमा राजनीतिक पार्टीहरू कसरी जान्छन्, कसरी टिकट बाँड्छन्देखि नै सुरु गर्नुपर्छ। हेर्नुहोस्, राजनीतिक पार्टीका नेता नै घुसिया टिकट दिनखेरि नै घुस खान्छन्, अनि त्यसपछि तपाईँको चाहिँ नि मतलब के भन्ने कति घुस दिएर जनतासँग भोट लिन्छन्। भोट त तपाईँको जनताबाट लिने होइन नि, नोटबाट लिने हो। त्यो सिस्टमै ठिक छैन कि। त्यो सिस्टम भनेको त मूल सिस्टम हो, जो चुनाव सिस्टम मूल सिस्टम हो, राजनीतिक सिस्टम। त्यो राजनीतिक व्यक्तिहरू राजनीतिक पार्टी नै भ्रष्ट भएपछि त कसको के लाग्छ भन्नुहोस् न। अहिले मतलब ठिक छ, अलि पैसा कम खर्च गरेर चाहिँ अलि राष्ट्रिय स्वतन्त्र पार्टी पुगेछ, त भोलि त उसलाई पनि त्यही चाहिँ नि मतलब के भयो झमेलामा त फस्छ नि। जुन चाहिँ नि मतलब के एमाले फसिया छ, जुन काङ्ग्रेस फसिया छ, जुन प्रचण्ड फसिया छ, अहिले पो मतलब हावामा आएर चाहिँ मतलब के भने मतलब के भने मान्छेहरूले भोट दिए, तैपनि खर्च भएन भएन भने नि 8-10 करोड त भयो होला होइन। अब तर पनि मतलब के भने त भोलि त अरबौँ रुपियाँको खेल खेल्नुपर्छ। त्यहाँ अरबौँ रुपियाँको खेल खेल्नुको अर्थ यो सिस्टम राम्रो होइन, त्यो सिस्टमले नै मतलब के भने तपाईँलाई भ्रष्ट बनाउँछ क्या। त्यस कारणले यो भ्रष्टाचार यति सजिलो न्यूनीकरण हुने अथवा भ्रष्टाचार दब्ने प्रश्न आउँदैन र सार्वजनिक पद धारण गरेको मान्छेले भ्रष्टाचार गर्दैन गर्नु हुँदैन भन्ने हो, तर गर्छन्, गर्नुपर्छ, नगरी हुँदैन। सरकारले भ्रष्टाचारीको अध्ययन अनुसन्धान गर्न सक्ने संवैधानिक निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न स्रोत साधन र जनशक्ति उपलब्ध गराउने बताउँछ। तर तिनै निकाय राजनीतिक दलका कार्यकर्ता र शुभेच्छुको भर्ती केन्द्र जस्तै बनेको अवस्थामा निष्पक्ष अनुसन्धान हुनेमा आशंका नै छ। सरकारको तर्फबाट भ्रष्टाचार न्यूनीकरणका लागि योजना बनाउने बाहेक कुनै ठोस पहल हुन सकेको छैन। दर्शकहरू, आज हामी भ्रष्टाचार नियन्त्रणका उपायहरू र नेपालको भ्रष्टाचार न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा आज भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ, हस्, धन्यवाद। नेपालमा बेला बेला विभिन्न काण्डहरू आउँछन्। कहिले वाइट बडी काण्ड भनिन्छ, कहिले ओम्नी भनिन्छ, कहिले बालवाटार जग्गा प्रकरण भनिन्छ, यावत भ्रष्टाचार काण्डहरू आउँछन्। रिपोर्टमा पनि हामीले बजाएका थियौँ खास अहिलेसम्मको स्थिति के थियो भनेर। अब हामी यी विषयवस्तु भइसके, अब हामी नियन्त्रणका उपायतर्फ केन्द्रित हौँ। नियन्त्रण गर्न अब राज्यले यस्ता काण्डहरू र यस्तो यो भ्रष्टाचारको यो स्थिति, यो गन्जागोल स्थिति, जता हेरो त्यतै भ्रष्टाचार, यता पनि आफ्नो पदको दुरुपयोग गरेको छ, पैसाका लागि अनेक बहानामा नीतिगत भ्रष्टाचार पनि मौलाएको अवस्था छ, यसलाई नियन्त्रण गर्न के गरिनुपर्छ, यो तर्फ केन्द्रित हुन चाहन्छु। दिपेशजी, यो सजिलो उपाय छ, अलि सरकारले चाह्यो भने सजिलो छ है, प्रधानमन्त्रीले चाहनुभयो भनेदेखि यो सजिलो उपाय छ। सबैभन्दा पहिले चाहिँ यो जुन क्याबिनेटले गर्ने डिसिजन, मन्त्री परिषदले गर्ने निर्णयलाई, निर्णयमा जति पनि निर्णय गर्नुहुन्छ उहाँले त्यो पब्लिक डोमेनमा त राख्नुहुन्छ, छानी छानी राख्नुहुन्छ, के राख्न हुने के राख्न नहुने मात्रै, र आफ्नो अनुकूलको विषय मात्रै पब्लिक डोमेनमा राख्ने गरेको छ। तर सम्पूर्ण विषयमा चाहिँ भ्रष्टाचार र अनियमितताको विषय उठ्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिनुहोस्। जति क्याबिनेट डिसिसन गर्नुहुन्छ, मन्त्री परिषदले जुन नीतिगत निर्णय गर्छ त्यो नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न पायो भने पुग्यो। अर्को कुरो, दोस्रो कुरो, हाम्रो एक्जिस्टिङ विद्यमान ऐन कानुनले के भन्छ भने सार्वजनिक पद धारण गरेर आइसकेपछि मन्त्रीमा नियुक्त भएका मान्छेहरूले 30 दिनभित्र सम्पत्ति विवरण राख्नुपर्छ, सार्वजनिक गर्नुपर्छ भन्ने छ। अहिले पनि हेर्नुहोस्, म भर्खरै वेबसाइट हेरेर आएको, प्रधान हाम्रा प्रधान वर्तमान प्रधानमन्त्रीको वेबसाइटमा अहिले पनि उहाँको सम्पत्ति विवरण राखिएको छैन, म प्रधानमन्त्रीकै छैन, मन्त्रीको त कहाँ हो छैन। यी साना साना कुरा मात्रै कुरा गरिदियो भने पनि भ्रष्टाचार घटाउन सकिन्न। अनि अर्को चाहिँ भ्रष्टाचार गर्यो, गरिसकेका प्रमाण पुगेर समातेका मान्छेहरूलाई राजनीतिक मान्छेहरूले संरक्षण गरिदिनु भएन,
त्यसलाई चाहिँ कानुनी निकाय छ प्रहरीले हेर्ने हो कि अख्तियारले हेर्ने हो कि राष्ट्रिय स्वतन्त्रता केन्द्रले हेर्ने हो कि कसले हेर्ने हो त्यो हेर्ने निकायलाई चाहिँ निष्पक्ष रूपमा तपाईँ छानबिन गरेर कारवाही गर्नुहोस् भनेर भनिदियो भने ती कर्मचारीले राम्रोसँग छानबिन गर्छन् र ती कर्मचारीको क्षमतामाथि मलाई विश्वास छ त्यसकारण भ्रष्टाचार गर्ने मान्छेलाई संरक्षण नगरिदिने प्रधानमन्त्रीको कार्यालयबाट हुने नीतिगत निर्णयहरूमा अख्तियारले छानबिन गर्न पाउने उल्टाउनुहोस् त्यो रोकिएको छ उहाँहरूले नै रोक्नु भएको छ यो चाहिँ नीतिगत निर्णयहरूमा चाहिँ अख्तियारले छानबिन गर्न पाउने भनेर त्यो शेरबहादुर देवाको पालीमा त्यो निर्णय भएको छ त्यो उल्टाउनुहोस् मन्त्री परिषद हेर्न पाउने व्यवस्था गरिदिनुहोस् त्यसले गर्छ र अनियमितता गर्ने मान्छेहरूलाई बचाउने प्रयास नगरिदिनुहोस् तपाईँका कार्यकर्ताका माध्यमबाट त्यसलाई बचाउने कामहरू नगरिदिनुहोस् नेताका माध्यमबाट बचाउने काम नगरिदिनुहोस् यति गरिदियो भने पुग्छ यति मात्रै तपाईँको अझै पनि कहाँ गएर ठोकिन्छ भने जस्तै अब अख्तियारले केही भेटायो होइन मुद्दा लिएर अदालत गयो अदालतमा पनि भ्रष्टाचार अदालत त लग्यो अदालतमा पनि भ्रष्टाचार अदालतमा पनि राजनीति नियुक्तले गर्दा हरेक तनाव सिर्जना आउने अख्तियारले भ्रष्टाचारको मुद्दा लिएर जान्छ अदालतमा भ्रष्टाचारले फेरि उल्टिन्छ यो स्थिति पनि देखियो यो त सबभन्दा डरलाग्दो हामी मान्छौँ नि होइन त केही नभयो भने राजनीतिक दलका नेताहरूले गल्ती गर्यो भने प्रशासनले गल्ती गर्यो सेनाले गल्ती गर्यो प्रहरीले गर्यो भने पनि देख्लास् यो अन्तिममा त अदालतबाट त मैले न्याय पाउँछु भन्ने छ नि एउटा भन्छ नि मान्छेहरूले होइन तर त्यो अवस्था रहेन भ्रष्टाचारको केसमा हेर्नुहुन्छ भने अदालतले न्याय गरेको भ्रष्टाचारले चाहिँ न्याय गरेको छ तर आम यो मानिसहरूको जुन चेतनामाथि अदालतले न्याय गरेको छैन अझै पनि अदालतमा जानु भनेको जहाँसुकै एउटा समाते पनि अख्तियारले लगेर केही दिन खोरमा राखे पनि अन्ततको त अदालतमा उनीहरू चोखिने अवस्था छ र चोखिएका छन् त्यसले गर्दाखेरि अदालतप्रति अझै पनि भनौँ न प्रधान ऊ चाहिँ न्यायिक मनहरू चाहिँ त्यति धेरै सङ्घिएको अवस्था छैन किनभने त्यो त्यहाँभित्र उहाँहरूसँगको जुन न्यायाधीशले गर्नुपर्ने स्वच्छ मनले गर्नुपर्ने जुन हिम्मतिलो निर्णयको पुँजी छ नि त्यो निधि त्यो पुँजी चाहिँ नि न्यायाधीशहरूमा छैन किनभने न्यायालयभित्रै अनियमितता छ त्यो हामीले भने होइन वर्तमान ऊ चाहिँ कामु प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले नै उहाँकै रिपोर्टमा आइसकेको कुरा हो नि हामीले भन्नु पर्दैन यति धेरै बग्रेल्ती भ्रष्टाचार छ अनि अदालतभित्र विकृतिहरू छ त्यो विकृतिको डङ्गुरमा कतिजना न्यायाधीशहरूलाई प्रधान न्यायाधीशलाई खाइसक्यो कतिलाई न्यायाधीशलाई खाइसक्यो अझै कति खान्छ किनभने जब यदि अख्तियारलाई अदालतलाई शुद्धिकरण गर्ने हो भने अदालतलाई हेर्ने जुन उहाँले चाहिँ आफ्नो न्यायालयभित्र भएको भ्रष्टाचार चाहिँ आफै हेर्छौँ भनेर जुन उहाँले तर राख्नु भएको छ त्यो छोड्नुपर्छ उहाँको कर्मचारी र न्यायाधीशमाथि अख्तियारले छानबिन गर्न दिएको भोलिपल्टदेखि अदालतलाई प्रति हेर्ने दृष्टिकोण अर्कै हुन्छ त्यहाँभित्रको न्यायिक मन अर्कै हुन्छ त्यस कारण त्यो न्यायिक जुन हामीले अदालतभित्रको संरचना बनाएका छौँ त्यो संरचनाले काम गर्दैन त्यसलाई अर्कोलाई हेर्न दिनुपर्छ क्या अर्को कुरा के छ भने अझै पनि अख्तियारलाई अधिकार दिएर पनि पुग्छ जस्तो मलाई चाहिँ अलिकति अनुभूति लाग्दैन किनकि के देखियो भने न्यायालयमा पनि अहिले जे देखिएको छ राजनीतिक यो दलको चाहिँ न्यायाधीश बन्यो रे होइन यो दलको चाहिँ यो चाहिँ काङ्ग्रेसको सपोर्टर रे यो चाहिँ एमालेको सपोर्टर रे यो चाहिँ माओवादीको सपोर्टर रे यो चाहिँ प्रधान न्यायाधीश बनाउन चाहिँ फलानु दलले सपोर्ट गर्यो रे यी यावत कुरा हामीले देखेका छौँ नि सूचनाहरू प्राप्त गरेका छौँ नि अख्तियारमा पनि ठ्याक्कै त्यस्तै देखिएको छ अख्तियारमा पनि राजनीति नियुक्त नि हुने होइन यसले गर्दा यसमै भ्रष्टाचार भएपछि अनि अख्तियार कसरी चाहिँ सक्षम हुन्छ भनेर हामीले आकलन गर्न सक्छौँ त्यही भनेर मैले चाहिँ सबैभन्दा पहिले भ्रष्टाचार रोक्ने काम अख्तियारको होइन त्यो राजनीतिक दलको सहयोगमा सरकारले गर्ने हो अब हामी त प्रतिपक्षविहीन छौँ नि त यो सरकार अहिलेको सरकार त प्रतिपक्षविहीन छैन होइन प्रतिपक्षमा दुईवटा बबुरा मात्रै बाहिर छन् होइन दुईवटा साना साना पार्टी एक एकवटा सांसद भएका पार्टी मात्रै दुईवटा छन् बाँकी सबै सरकार सत्तापक्ष छन् होइन त्यसले गर्दाखेरि प्रतिपक्षको आवाजबाट उठ्नुपर्ने हो प्रतिपक्षको पनि विरोध गर्न सक्ने पुँजी छैन किनभने उनीहरूको आफैप्रतिको लागेको दोष पखाल्दा उनीहरू नै हत्ता चाहिँ हत्तु भएको अवस्था छ त्यस कारण यो सबैतिरको एउटा विरहको गीत गाउनुपर्ने स्थिति सिर्जना भएको छ भ्रष्टाचारको केसमा त्यस कारण चाहिँ हामीले चाहिँ न्यायालयमा शुद्धिकरण नगरिकन राजनीतिक नेतृत्वमा शुद्धिकरण नगरिकन सबैभन्दा क्याबिनेटका मान्छेहरूबाटै शुद्धिकरण नगरिकन एकाध घटना त गर्न सक्नुहुन्छ होइन त्यो एउटा एक्टिभिजम त गर्न सक्नुहुन्छ तपाईँले एउटा स्टन्ट त गर्न सक्नुहुन्छ कहिलेकाहीँ सुनिन्छ नि मन्त्रीले एउटा स्टन्ट गर्यो एउटाको जेनरल म्यानेजरको जागिरे गयो होइन अर्कोको के गर्यो एउटा जान्छ यो इपिसोडिक भयो यो इपिसोडिकले केही समय त मत्थर त पार्छ तर त्यो समाधान होइन स्थायी रूपमा समाधान गर्नको लागि
लागि संस्था बनाइसकेपछि त्यो संस्थालाई काम गर्ने कानुन दिनुपर्छ, त्यसको नियुक्ति प्रक्रियालाई स्वच्छता गर्नुपर्छ। आज हरेक तपाईँले भने जस्तै हरेक आयुक्त र प्रमुख आयुक्तलाई अमुक दलको चाहिँ प्रतिनिधि किन भन्ने, हामीले त्यो त आयुक्त भन्नु पऱ्यो, तर त्यो भन्ने वातावरण त अहिलेसम्म सिर्जना भएको छैन। दुःख चाहिँ यहाँनिर हो हामीले उठाउनुपर्ने विषय, तपाईँले उठाउनुपर्ने विषय चाहिँ त्यो हरेक मल्टिपार्टी सिस्टममा काहीँ न काहीँबाट दलीय प्रभाव हुन्छ नै जान्छ नै, तर त्यहाँ गइसकेपछि उनीहरू किन आफूलाई चाहिँ निष्पक्ष बनाउन सक्दैनन् त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छैन। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गइसकेको पदाधिकारीले त्योभन्दा अगाडि बढ्ने ठाउँ हुँदैन, उनीहरू त्यही नै हो। सर्वोच्चको प्रधान न्यायाधीशले रिटायर भइसकेपछि जाने ठाउँ एउटै मात्रै निकाय छ, त्यो चाहिँ मानवाधिकार आयोगको अध्यक्ष हुन जाने मात्रै हो, त्योभन्दा अरू ठाउँ जाने विकल्प छैन। त्यसै गरी यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आयुक्त र प्रमुख आयुक्त भइसकेपछि उहाँहरूको जाने ठाउँ अर्को छैन, होइन? त्यसले गर्दा त्यहाँ त देशको लागि काम गर्नुपर्ने हो, तर देशको लागि काम गरेको अवस्था चाहिँ छैन। अब यो चाहिँ के हो भने राजनीतिक दलको नेतृत्वले पनि त्यसलाई संरक्षण गर्नुपर्छ, किनभने अख्तियार पनि त एउटा सरकारको एउटा विङ त विङ मात्र न हो, तलब भत्ता त्यहीँबाट आउँछ, कर्मचारी त्यहीबाट खटिन्छन् भन्दाखेरि त्यसलाई एउटा छुट्टै आइसल्यान्डको रूपमा त हामीले अख्तियारले हेर्नु हुँदैन। एउटा गभर्मेन्ट संरचनाभित्रकै एउटा ओभरसाइट एजेन्सी भएको हुनाले पनि त्यहीभित्र अरू सबै बिग्रेको अवस्थामा त्यो मात्रै शुद्ध भएर आउनु चाहिँ सक्दैन। अर्को कुरा, यो अहिलेको परिस्थितिमा फेरि राजनीतिक दलले चाहिँ केदार खड्काले यो भन्नुभयो, अब चाहिँ योलाई चाहिँ अब नीतिगत सुधार गरेर आफ्नो फ्लेभरको बनाउनु पर्ला भनेर सरकारले नसोचोस्, खास अहिलेकै परिस्थितिमा, अहिलेकै स्थितिमा मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न नपाउने अनेक यावत तपाईँले अघि उठाएका कुराहरू जुन दायरा छोट्याइदिएको छ अख्तियारको, यो स्थिति यही दायरामा पनि अख्तियारले धेरै काम गर्न सक्छ। अहिलेको परिस्थितिमा अब अख्तियारले कस्ता काम गरोस् भन्ने लाग्छ? अख्तियार त्यति धेरै फैलाएर जानु अवस्था जानु हुँदैन अहिले, किनभने त्यहाँ उसको आफ्नो कर्मचारी छैन, सबै कर्मचारी नेपाल सरकारकै कर्मचारी जान्छन्, होइन? त्यसकारण चाहिँ नेपाल सरकारकै कर्मचारी कुन बेला कहाँ सर्व गर्ने चाहिँ ठेगाना हुँदैन, त्यहाँ गएर दुई वर्ष पनि राम्रोसँग काम गर्न पाउँदैन। त्यही भएर हामीले संवैधानिक आयोगहरूको छुट्टै सेवा गठन गरौँ, जसले गर्दाखेरि ती कर्मचारी त्यो संवैधानिक आयोगहरूको बिचमा मात्रै घुमेर जान बस्छन्, उनीहरूको वृत्ति विकास त्यहीँबाट हुन्छ र त्यहाँबाट चाहिँ एक्सपर्टिज आउँछ भन्दाखेरि त्यो सरकारले दिएन, होइन? त्यसले गर्दा आफ्नै कर्मचारी खटाउने काम गरेको छ, ती कर्मचारीहरू त्यहाँ गएर त्यति लामो समय टिक्दैनन् र कुनै पनि एउटा सेन्सिटिभ भनौँ न, तपाईँले अघि चाहिँ ठुल्ठुला भ्रष्टाचारका कुराहरू गर्नुभयो, त्यो जुन फाइल खडा गर्दाखेरि जुन प्रमुख मुख्य अनुसन्धान अधिकृत तोक्छ, त्यो मुख्य अनुसन्धान अधिकृतले राजनीतिक दलको छत्रछायामा पुगेका मान्छे कारवाहीमा परेको छ भने त्यो अनुसन्धान गर्न थाल्यो भने त्यसलाई तुरुन्तै सर्व गरिन्छ। त्यसले अलिकति हार्ड रूपमा, अलिक कडा रूपमा त्यसले अनुसन्धान गर्न थालेको सुईको पायो भने त्यो सर्व हुन्छ। एउटै मुद्दालाई, एउटै भ्रष्टाचारको काण्डलाई छानबिन गर्दाखेरि 13 अनुसन्धान अधिकृत परिवर्तन भएको पनि छ, किनभने एउटा आउँछ त्यसले अलिकति कडा रूपमा छानबिन गर्नु गयो त्यो भोलि सर्व हो, फेरि अर्को लिएर आयो त्यसले फाइल पढ्न 6 लाउँछ, ढिलो हुने कारण पनि यही नै हो। त्यहाँभित्रको इको सिस्टमलाई, अख्तियारभित्रको इको सिस्टम मैले अलिकति बुझेको हुनाले पनि यहाँलाई भनेको। त्यस कारण एउटा मुद्दा इस्टाब्लिस गर्नलाई 2, 3, 4, 5 लाग्छ, किन भन्दा त्यहाँ अनुसन्धान अधिकृतलाई सर्व गर्नेछ, कामै गर्न दिन्न। स्मार्ट अफिसर छन्, राम्रा मान्छेहरू जान्छन्, यङ अफिसरहरू जान्छन्, मलाई खुसी लाग्छ, तर त्यसको सरुवा कुन बेला हुन्छ ठेगाना हुँदैन। कतिपय अवस्थामा त सरुवा छिटो हुने, अनि तपाईँले भनेअनुसार एउटा कर्मचारी गृह मन्त्रालयमा पनि त्यही कर्मचारी छ, यता आएर तपाईँको अख्तियारमा पनि त्यही कर्मचारी, क्षणिक छोटो समयमा पनि चेन्ज हुँदाखेरि केही सूचनाहरू पनि चुआउट हुने स्थिति एकदमै हुन्छ। किनभने त्यो जहिले पनि तपाईँले हेर्नुहुन्छ भने एटर्नी आफ्नै फाइल पढ्न पनि बेर नलाउने स्थिति नपर्ला भन्ने, होइन? कहिलेकाहीँ सुनिन्छ भने आफ्नो फाइल लुकाउनको लागि यो फाजिलमा राख्नको लागि पनि सर भएर जाने चलन पनि छ भन्छन्, अलिकति सुनेको है, त्यो प्रमाण त मसँग छैन। तर एउटा चाहिँ कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यो अटर्नी जनरलको बिचको सम्बन्ध कहिले पनि राम्रो हुँदैन, किनभने त्यो जुन कर्मचारी हुन्छन् त्यो सरकार अन्तर्गत काम गर्ने कर्मचारीलाई छानबिन गर्नुपर्ने भएको हुनाले उनीहरूलाई बचाउनुपर्ने स्थिति चाहिँ उसको चाहिँ हुन्छ, अटर्नी जनरलको चाहिँ भूमिका हुन्छ। त्यही भएर त्यो उनीहरूको जहिले पनि जानु वकिलहरू भनौँ न, न्याय अदालतमा ओकात गर्ने वकिलहरूको सम्बन्ध जहिले पनि उनीहरूले न्यायाधीशसँग असाध्यै राम्रो राख्न चाहन्छन्, उन नजिकै भएर आफ्नो मुद्दा जिताउनको लागि त्यो लगानी गर्न चाहन्छन् उनीहरूले। त्यसले गर्दाखेरि पनि भ्रष्टाचारका मुद्दाहरूसँग हेर्नुहुन्छ भने ठुल्ठुला वकिलहरूले बहसै गर्दैनन्, किन ठुल्ठुला वकिलहरू त भ्रष्टाचारको आरोप खेपेका मान्छेहरूको हाइली पेड वकिल हुन्छन्,
अख्तियार बबुरुको बिचारा त्यो वकिलहरू पढेका भर्खर एलएलएम गरेका विद्यार्थीहरूले अथवा केही जुनियर उसले चाहिँ गर्नुपर्ने हुन्छ त्यस्तो स्थिति छ। अर्को कुरा अघि अलिकति हामी अघि पनि कुरा खानी उठाएको थियौँ, अबको कार्यदिशा के हुनुपर्छ त यही परिस्थितिमा यही संरचनामा सरकारले सुधार गर्ला यी विषय हामीले उठाउने नै छौँ होइन, पछिल्लो समयमा पनि उठाउनेछौँ सरकारका नीतिहरू सुधार गर्नुपर्छ, मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले छानबिन गर्न जरुरी छ, यी विषयवस्तुहरू हामीले उठाइ नै सक्यौँ, तर पनि यही परिस्थितिमा अहिलेकै दायरामा अख्तियारले कस्तो काम गर्नुपर्छ, आगामी कार्यदिशा कस्तो हुन्छ? हजुर धन्यवाद दिपेशजी, यो तपाईँले राइटली कुरा उठाउनु भएको छ, किनभने अब ठुल्ठुला कुराहरू कानुन परिवर्तन गर्ने संविधानमै ल्याउने त्यो अनुचित कार्य मिसाएर ल्याउने भन्ने कुरा त लामो कुरा हो होइन, तर वर्तमान अवस्थामा पनि अख्तियार दुरुपयोग अनुसन्धान आएको डकुमेन्टेसन असाध्यै स्ट्रङ छ होइन, उसले 5 वर्ष रणनीति पनि बनाएको छ, ऐनको विद्यमान ऐनले पनि धेरै कुराहरू काम गर्न सकिन्छ, त्यो सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नयाँ ऐनको ड्राफ्ट भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्नको लागि ऐनमै व्यवस्था पनि गरेको छ, त्यो अहिले राष्ट्रिय सभामा पुगेको छ, त्यो राष्ट्रिय सभाबाट अगाडि उठाउनु पर्नेछ भने अहिले भइरहेको अवस्थालाई चाहिँ निरन्तरता दिएर र जुन 5 वर्ष रणनीतिमा जुन लेखिएको छ त्यो रणनीतिलाई कार्यान्वयन गरिदियो भने पनि धेरै मानेमा चाहिँ गर्छ। मलाई लाग्छ अहिले वर्तमान प्रधानमन्त्रीले पनि अझै मात्रै पनि उहाँले अख्तियारको दिवसको उपलक्ष्यमा पनि बोल्नु भएको छ कि सरकारको प्राथमिकता चाहिँ भ्रष्टाचार न्यूनीकरणमा छ भनेर भन्नुभएको छ, राष्ट्रपतिको पनि सम्बोधन थियो, राष्ट्रपतिज्यूले पनि त्यसलाई चाहिँ प्राथमिकता दिनुभएको छ, अब हामी आशा गरौँ त्यहाँ प्रेम राई हुनुहुन्छ, अरू आयुक्तहरू पनि राम्रै आयुक्तहरू हुनुहुन्छ, स्मार्ट अफिसरहरू त्यहाँभित्र छन्, पुलिस अफिसरदेखि लिएर निजामती सेवाका अफिसरहरू पनि छन् त्यहाँभित्रको क्षमतामाथि मैले प्रश्न गर्दिनँ, तर त्यो क्षमतालाई पनि कानुनले पनि तिनीहरूलाई सहयोग गरिदिनु पऱ्यो, नेतृत्वले पनि सहयोग गर्नु पऱ्यो, यदि चाहिँ प्रधानमन्त्रीले म सरकारी तलब लिन्न भनेर मात्रै छुट हुँदैन कि, सरकारी तलब लिनुहोस् नलिनुहोस् योसँग कुनै तुक्क कुरै होइन, तलब खानुहोस् तर खाएको कामबाट चाहिँ पैसा राम्रोसँग काम गरिदिन्छु भनेर भन्नु पऱ्यो क्या, र इमिडिएटली तत्कालै हुनुहुन्छ नि वर्तमान प्रधानमन्त्री पुष्प कमल दाहालले इमिडिएटली त्यो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नु पऱ्यो, मैले वेबसाइट हेर्दाखेरि आफैबाट सुरु गर्नु पऱ्यो, सुशील कोइरालाले क्याबिनेटको चाहिँ 25 रुपियाँभन्दा बढीको पैसाको चाहिँ डेली सार्वजनिक गर्नुहुन्थ्यो, वेबसाइटबाट सार्वजनिक गर्नुहुन्थ्यो, त्यो कहिले अहिले हटाइएको छ, किन हटाएको क्या, किन हटाएको भन्दाखेरि हामी त पारदर्शिताको कुरा गर्छौँ व्यवहार उतार्नु त हामी गाह्रो मान्दो रहेछौँ, किनभने त्यो कर्मचारीहरूले त्यहाँ अन्टसन्ट कुरा गर्दै कहाँ हजुर यो बिल चाहिँ कहाँ सार्वजनिक गर्ने भने अब त्योहरूले रोकेको छ, अब एउटा हेलो सरकार भन्ने एउटा राम्रो सिस्टम फिडब्याक मेकानिजमको लागि अथवा गुनासो गर्नको लागि आक्रोश पोख्नको लागि एउटा ठुलो राम्रो चाहिँ माध्यम बनाएको छ, अब अहिले चाहिँ त्यो हेलो सरकार भन्नेलाई पन्छ्याउँदा एउटा कहाँ कुनामा लगेर फालिएको अवस्था चाहिँ छ, त्यस कारण त्यो गुनासो पोख्ने प्रधानमन्त्रीलाई जनतासँग जोड्ने काम को जुन माध्यम थियो त्यो माध्यमले ड्यामेज गर्ने काम गर्यो, त्यसै गरी राष्ट्रिय सत्ता केन्द्र भन्ने प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा काम गर्ने कार्यालय छ, त्यो कार्यालयलाई पहिले प्रधानमन्त्रीको अगाडि ठ्याक्कै राखेको थियो, अहिले कहाँतिर लगेर अन्डरग्राउन्डतिर फालिएको अवस्था चाहिँ छ, तपाईँ कुरा चाहिँ सार्वजनिक खपतमा ठुल्ठुला कुरा गर्ने म भ्रष्टाचार घटाउँछु भन्ने यहाँ गर्छु त्यहाँ गर्छु भन्ने, तर जति पनि संरचना छ टुल्सहरू छ अनि टुल्सहरूलाई चाहिँ दैनिक रूपमा तपाईँले कमजोर गर्दै लाने भने त के अर्थ भयो, त्यस कारण म त उहाँहरूले जुन पब्लिकमा बोलेको भाषणको त मैले थुप्रै तुक देख्दिनँ क्या, पहिले संरचना इक्विप भएको नयाँ त तपाईँले ल्याउनु भएन भएन भएको संरचनालाई कमजोर गर्दै हुनुहुन्छ भने तपाईँले सार्वजनिक बोलेर के अर्थ राख्दैन क्या, त्यस कारण यस्ता भावना त किलोमिटरका कुरा गरेर केही मतलब छैन, अब त सेन्टिमिटर डेप्थमा कुरा गर्नु पऱ्यो, प्रधानमन्त्रीको पनि सेन्टिमिटर डेप्थमा कुरा गर्नु पऱ्यो, अन्य मन्त्रीहरू लाइन मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसरी गर्नु पऱ्यो, सिस्टमलाई सुधार गर्नु पऱ्यो, सिस्टम छ तर त्यो सिस्टमलाई काम गर्न दिनु पऱ्यो, तपाईँका चाहिँ चौवन्या कार्यकर्ताले गएर त्यसलाई अत्याउने काम गर्नु भएन होइन, अर्थ एउटा प्रधानमन्त्रीकै अहिले 134 कतिजना चाहिँ एडभाइजर भनेर सुन्छु मैले, ती एडभाइजरले के एडभाइस गर्छन् के सुझाव दिन्छन् मैले सुनेको छैन, त्यत्रा मान्छेहरूलाई कसैलाई सचिवको स्तर राखेको छ सहसचिवको स्तरमा राखेको छ राज्य मन्त्रीको स्तरमा राखेको छ भने हामी सुन्छौँ, सहायक मन्त्री सरको तलब भत्ता सुविधा लिएर राखेको छ भन्छौँ, त्यत्रा मान्छेहरूले के सल्लाह दिन्छन् कसरी काम गर्छन् त्यो तपाईँसँग प्रधानमन्त्रीज्यूलाई मैले यहीँबाट तपाईँको पपुलर माध्यमबाट भन्न चाहन्छु कि तपाईँसँग मैले 15 मिनट पाएँ भनेदेखि तपाईँले के गर्नुपर्छ भन्ने चाहिँ मैले सुझाव दिन सक्छु आइडिया दिन सक्छु, तर तपाईँलाई फुर्सद छैन त्यो कुरा त, त्यस कारण तपाईँले सार्वजनिक खपत भन्नुहुन्छ प्रधानमन्त्रीले आफैले त्यो भाषण लेख्नुभयो भन्ने त मन लाग्दैन, आज पनि उहाँले भाषण पढ्दै हुनुहुन्थ्यो कसैले लेखिदियो त्यो पढ्नुभयो त्यो पढेको कार्यान्वयन गर्नलाई तपाईँलाई आइडिया चाहियो क्या, प्रधानमन्त्री विज्ञ हुनु पर्दैन तर एटिच्युड तपाईँको राम्रो हुनु पऱ्यो, एटिच्युड चाहिँ सकारात्मक हुनु पऱ्यो। अर्को कुरा उठाउन चाहेँ मैले, खास सङ्घीयता कार्यान्वयन भएसँगै प्रदेश सरकार र स्थानीय सरकार आएका छन्,
यसमा झनै भ्रष्टाचार मौलायो भनेर विश्लेषण हुने गरेको छ त्यस्तो लाग्छ त्यो लाग्छ तपाईले सिंहदरबार भित्रको आफ्नै कार्यालय भित्रको भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्नु भएको छैन भने दूर दराजो 700 800 1000 किलोमिटर टाढाको गाउँपालिकाको भ्रष्टाचार कसरी रोक्न सक्नुहुन्छ तपाईले हैन प्रदेशमा अधिकांश इन्द्रवाडी पहल गर्नु पर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अधिकांश गुनासोहरू भ्रष्टाचारका गुनासोहरू सबै प्रोभिन्सका छन् प्रदेशका छन् यदि भ्रष्टाचार यही रूपमा नै तपाईको बढ्दै जानियो एक्सपोनेन्सियल ग्रोथ भन्छ नि ज्योमेट्रिक ग्रोथ भएर जानियो भने प्रदेश फाल्नको लागि जनपद निर्माण बिस्तारै बिस्तारै तयार हुँदैछ प्रदेशलाई यसरी यसरी जन आक्रोश बढ्दै जानियो भने प्रदेश अब टिक्दैन धेरै के हामीले प्रदेश फाल्न खोज्या हो हामी प्रदेश विरोधी होइनौँ तर प्रदेशले पनि त काम देखाउनु पऱ्यो नि अधिकांश प्रदेशको बजेट खर्च हुन्न सेवा सुविधा सञ्चालन खर्च चाहिँ 100% खर्च हुने अनि विकासको प्रोजेक्ट चाहिँ 40% के गरे त्यो अनि विकास हुन्छ कसरी तपाईँको तलब सेवा सुविधा त्यही केन्द्रकै स्थिति त्यही छ भनेपछि प्रदेशप्रति असाध्य आक्रोश बढेर गएको छ पछिल्लो पटक र गाउँपालिकाको पदाधिकारीले सदस्यले पनि प्रदेशको मन्त्रीलाई टेर्दैन त्यो मन्त्री झन्डा लाएर किन गाउँको पालिका जान्छन् सर सर डुल्छन् मैले बुझेको छैन मन्त्रीको सङ्ख्या केही केही चाहिँ घटाउन खोजेको जस्तो देखिन्छ हाम्रो 13 मन्त्रालय थियो हामी 10 भनेपछि तपाईँको भनाइअनुसार प्रदेश सरकार भ्रष्टाचारको अखडा बन्यो अक्षमताको अखडा पनि प्रदेश सरकार छ भ्रष्टाचारको अखडा पनि त्यही नै छ किनभने पालिकाहरूले बाल गन्दैन प्रदेशलाई अब यो त्यो संरचनालाई कति समयसम्म चाहिँ एउटा प्रदेशलाई चाहने भनेको पनि प्रदेश एक र मधेस प्रदेश बाहेक मैले अरूको अरूको त्यत्रो ठुलो चाहना मलाई थाहा छैन सायद 7 प्रदेशमध्येमा प्रदेश एक र मधेस प्रदेशलाई छुट्याएर हेर्ने हो भने बाँकी प्रदेशले प्रदेश हाप्ने तयारीमा छन् उनीहरू आफै दिक्क भएको छन् एक महिना पुगेको छैन सुदूरपश्चिमको सरकार ढल्छ यो के हुन्छ त्यो त्यसरी टिक्नेवाला छैन भ्रष्टाचारकै कुराकानी गरौँ खास स्थानीय तह र प्रदेशमा जुन भ्रष्टाचार मौला आएको छ हामीले कुराकानी उठायौँ यसलाई नियन्त्रण चाहिँ अब कसरी गर्ने प्रदेश खारेज गरेरै हुन्छ अथवा केही अरू उपाय होइन अहिले नै अब संवैधानिक हैसियतमै आएको हुनाले हामी खारेज गर्ने कुरा चाहिँ नगरौँ यसलाई बेनिफिट अफ डाउट भर्खर मात्रै 2 चुनाव सफलतापूर्वक सम्पन्न भएको छ होइन एउटा कार्यकाल मात्रै सकिएको छ त्यस कारण यो 5 चाहिँ हेरौँ यसमा चाहिँ च्यालेन्ज नगरौँ प्रदेश चाहिँ खाली गर्नुपर्छ भन्ने ढङ्गले यो सन्देश पनि नजाओस् हामी प्रदेश चाहन्छौँ तर यो डोकाका डोका मन्त्रीहरू यो सबै खालका चाहिँ मान्छेहरूलाई रईस रवाफ गराउने माध्यम चाहिँ प्रदेश हुनु हुँदैन र प्रदेशलाई केही कानुनहरू बनाउन पनि बाँकी छ यो कुरालाई चाहिँ हामीले पनि मनन गर्नुपर्छ कतिपय कानुनहरूको कारणले पनि प्रदेशले काम गर्न नसकेको अवस्था पनि छ अब यो 1 चाहिँ प्रदेशले जति दिनुपर्ने कानुन हो त्यो कानुन दिइसकेपछि पनि काम गर्न लागेनन् भने गरेन भने चाहिँ त्यसलाई चाहिँ डस्टबिनमा फाल्नुको अर्को विकल्प छैन अर्को कुरा अलिकति मैले उठाउन चाहेँ खास केही व्यावहारिक कुराहरू नीतिगत कुराहरू जस्तै केही समय अगाडि के थियो भने अहिले त बढाइएको होला खास त कोटेसनको कुरा क्या त्यो त्यसमा पनि भ्रष्टाचार छ कोटेसन सानो भ्रष्टाचार है मैले सानो तपाईँलाई उठाउन चाहेँ खास 5 लाखभन्दा कम केही वर्ष अघिसम्म केही समय मात्रै भएको 10 लाख कि कति पुर्याएको अवस्था छ 5 लाखभन्दा ठ्याक्कै 4,99,000 रुपियाँ हालेर एउटा कोटेसन तयार गर्ने अनि अरू सबै तल 3 कोटेसन बनाएर एउटै व्यक्तिले लगेर ठ्याक्क सरकारी कार्यालयबाट चुपुक्क पार्ने स्थिति होइन यो सानो भ्रष्टाचार उठाउन चाहेँ है मैले यो यसो गर्नु कुरा यसलाई दिएपछि सुरुमा के गरौँ भने हामी नै हौ हामी नै हौ अभियन्ताको रूपमा काम गर्दाखेरि जनताको खल्तीमा जनताको वासस्थानमा जनताको बस्तीमा कसरी विकास पुग्छ भनेर हामीले उपभोक्ता समितिलाई हामीले नै प्रमोट गरे हो हामीले नै उपभोक्ता समिति गाउँ गाउँमा गठन गरेको तर यो 2072 निर्माण भएर आएको संविधान निर्माण भएर 74 जब निर्वाचन भयो स्थानीय निर्वाचन भयो 74-75 त्यो भइसकेपछि अधिकांश उपभोक्ता समितिका पदाधिकारी चाहिँ राजनीतिक दलका कार्यकर्ता भए र हरेक दलको खल्तीमा चाहिँ उपभोक्ता समिति गठन गरे यताबाट खल्तीमा एउटा उपभोक्ता समिति यताबाट अर्को उपभोक्ता समिति आफ्नै छोरा बुहारी नाति नातिनाको बिचमा उपभोक्ता समिति गठन गरेर काम गर्छ यो उपभोक्ता समिति टुल्स चाहिँ गलत व्याख्या भइरहेको छ गलत प्रयोग भएको छ उपभोक्ता समितिले जति पनि गाउँ भत्काउने पाखो भत्काउने काम गरेको छ यो अधिकांश उपभोक्ता समितिले काम गरेको छ यसमा सुधार हुन जरुरी छ र यो चाँडोभन्दा चाँडो
चाहे स्थानीय सरकारले होस् चाहे चाहिँ प्रदेश सरकारले होस् यो सुधार्न चाहिँ जरुरी छ यदि सुधारेन भने यसले नागरिकहरुमा असाध्य असन्तुष्टि उत्पादन गरेको छ र तपाईले भने जस्तो भ्रष्टाचारको जरो नै त्यही हो अहिले कतिपय अधिकांश कतिपय देख्नुहुन्छ अख्तियारमा उजुरी परेकाहरु यही उपभोक्ता समितिका नेताहरु मुद्दा खेप्ता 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 गाउँपालिकाको सदस्य सचिव पदाधिकारी कारवाही परेको अवस्था छ अहिले पनि अब नयाँ निर्वाचित भएर आएकाहरुले पनि त्यो त्यही नियति भोग्नुपर्ने स्थिति छ सर र अगाडि नै उठाउनु पर्ने विषयवस्तु हो खास यिनै साना साना कुरादेखि लिएर ठुला स्थिति हेर्दा कुन कुन क्षेत्रमा बढी भ्रष्टाचार हुन्छ जस्तो लाग्छ यहाँलाई एउटा तपाईँले राजनीति भन्नुहुन्छ त यत्रो कुराकानी गर्दा मैले बुझिसकेँ होइन त्यसपछि प्रशासन होला त्यसपछि अन्य कहाँ राज्यले देख्न नसकेको ठाउँ भ्रष्टाचार अघि तपाईँलाई मैले भने है भ्रष्टाचार भनेको राजस्व उठाउनेमा पनि हुन्छ राजस्व खर्च गर्ने पनि हुन्छ होइन दुई ठाउँमा यो क्लियर हुनुहुन्छ भने उठाउने पनि खर्च छ खर्च गर्ने पनि भ्रष्टाचार छ भने यो दुवैतिरमा सरकारले हेर्नुपर्ने हुन्छ र अर्को कुरा भनेको जहाँनिर ठुल्ठुलो भोल्युममा विकास निर्माणको काम हुन्छ जहाँनिर प्रोक्योरमेन्ट हुन्छ क्या त्यही हुन्छ भ्रष्टाचार भनेको प्रोक्योरमेन्टमा तपाईँले सामान्य रूपमा हेर्नुहुन्छ भने त्यो प्रोक्योरमेन्टलाई यति धेरै ओभर इन्भोइसिङमा गरिएको हुन्छ कि 10 लाखमा बन्ने कामको 50 लाखको इन्भोइसिङ गरेको हुन्छ ठेकेदारले पाउँदाखेरि त्यो 10 लाखमा काम गर्छ अनि त्यो बाँकी भएको जुन मार्जिन हुन्छ त्यहाँ चाहिँ सेटिङमा जान्छ त्यो पैसा चाहिँ त्यो चाहे चाहिँ त्यो राजनीतिक दलको नेतामा होस् चाहे चाहिँ कर्मचारीको नेतामा होस् चाहे चाहिँ नेतृत्वमा बसेका मान्छेहरूमा सेटिङमा जाने गरेको छ विगतमा हामी भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ लाइन मिलाएर भ्रष्टाचार हुन्छ भन्थ्यौँ हामीले लाइन मिलाएर हुनेको चाहिँ पिउनदेखि सचिवसम्म हुन्थ्यो लाइन मिलाएर खाने भन्ने हुन्थ्यो अब त्यो लाइन मिलाएर त्यो पुरानो भयो त्यसले काम गरेन अब सेटिङमा हुन्छ किनभने सेटिङमा हुने भ्रष्टाचार कस्तो हुन्छ भने कार्यालय प्रमुख पनि त्यहाँ हुन्छ पुलिस पनि त्यहाँ हुन्छ त्यहाँ सिडिओ पनि त्यहीँनिर हुन्छ न्यायालय पनि त्यहीँनिर हुन्छ वकिल पनि त्यहाँनिर हुन्छ सबै सेटिङमा गरिसकेपछि भ्रष्टाचार कुरा बाहिर आउँदै आउँदैन त्यहीँभित्र लोकछाप हराउँछ त्यसले गर्दाखेरि जहाँनिर राजस्व उठाउँछ त्यहाँ पनि हेर्नु पऱ्यो जहाँनिर खर्च गर्छ त्यहाँ सबभन्दा चाहिँ विकास निर्माणमा भ्रष्टाचार हुन्छ किनभने भोल्युम पैसा त्यहाँनिर हुन्छ होइन अरबौँको पैसा चाहिँ त्यहाँनिर खर्च हुन्छ भने त्यो सिधै हुन्छ अनि अर्को सार्वजनिक सेवा प्रवाहको लेभलमा अहिले वैदेशिक रोजगारमा भएको कम भ्रष्टाचार देख्नुहुन्छ तपाईँले होइन हुन्छ त्यसलाई ग्राउन्ड ह्यान्डलिङ जस्तो एयरपोर्टको केसमा 10 लाख रुपियाँ घुस माग्यो भन्ने कुरा आउँछ अन्त त्यस्तो ठाउँमा भ्रष्टाचार हुन्छ अहिले वैदेशिकमा जाने अधिकांश तपाईँहरू जस्तै हामीहरू जस्तै युवा मान्छेहरू चाहिँ छन् होइन त्यहाँनिर त्यो ठाउँमा हुन्छ र वार्षिक रूपमा खरिद गर्छ वार्षिक रूपमा सोफा किन चेन्ज हुन्छ कार्यालयमा किन तपाईँ हाम्रो घरमा 20 वर्ष चल्छ एउटा सोफाले पर्दाले 20 वर्ष चल्छ भने सरकारी कार्यालयमा हरेक वर्ष सोफा किन परिवर्तन गर्नुपर्छ किन चेन्ज गरिन्छ गाडी किन चेन्ज गरिन्छ र सरकारी गाडीको चाहिँ तपाईँ हाम्रो गाडी चाहिँ 6 महिनामा एकचोटिमा मोबिल चेन्ज नगरे पनि हुन्छ पिस्टन रिम पिस्टन फेर नफेरे पनि हुन्छ तर सरकारी गाडी 3 महिनामा किन फेर्नुपर्छ होइन अयल मोबिलको चार्ज किन चाहिन्छ त्यसकारण चाहिँ यो सबैभन्दा चाहिँ प्रोक्युरमेन्टसँग स्टोर किपरलाई सबैभन्दा वाच गर्नु पऱ्यो अब स्टोर किपरले सामान आउँछ सरकारी निकायहरूमा सामान आउँछ बिहान सामान उसको स्टोरमा इन्ट्री हुन्छ बेलुका सामान त्यही मार्केटमा पुग्छ त्यहाँभित्र चाहिँ हेर्नु पऱ्यो त्यो ठुल्ठुला प्रोक्युरमेन्टमा पनि त्यही नै हुन्छ कतिपय सरकारी संरचना निर्माण गर्दाखेरि एक ट्रक इँटा साइटमा आउँछ निर्माण स्थलमा आउँछ एक ट्रक इँटा कुन चाहिँ हाकिम हो कि इन्जिनियर घरमा त्यसरी चाहिँ जान्छ होइन एक ट्रक सिमेन्ट निर्माण स्थलमा आउँछ अर्को ट्रक सिमेन्ट हाकिमहरूको घरमा कुन ठाउँमा खसाउनु पर्ने हो ड्राइभरले अलरेडी फोनबाट मिलाएर खस्छ भ्रष्टाचार यसरी हुन्छ सेटिङ मिलाएर सेटिङमा हुन्छ अबको शब्द भनेको सेटिङ अब लाइन मिलाएर पुरानो भइसक्यो अब न्यायाधीशसम्म मिल्छन् सबै मिल्छ किनभने सेटिङ भनेकै त्यही नै हो तपाईँले अहिले पनि हेर्नुहुन्छ भने न्यायाधीश वकिलहरूले नै भन्नुहुन्छ कि आजकल त सेटिङ छ कि छैन भनेर झगडियाहरू पहिले नै सोध्छन् अरे तपाईँ वकिल हुनुहुन्छ म तपाईँलाई मुद्दा लिएर आएँ भने तपाईँ सेटिङ मिलाउन सक्नुहुन्छ सक्नुहुन्छ न्यायाधीशसँग मिलाउन सक्नुहुन्छ भनेदेखि तपाईँलाई मैले मुद्दा दिएँ यदि तपाईँले मिलाउन सक्नुहुन्छ म अर्को मुद्दा वकिलका जान्छु त्यो सेटिङमा हुन्छ सेटिङमा मुद्दा लिएर बाहिरै आउँदैन र पहिले तपाईँलाई निवेदन गरौँ पहिले घुस खुवाउँदाखेरि पनि काम सकेपछि घुस खुवाइन्थ्यो तर दिपेशजी तपाईँलाई अनौठो लाग्ला अहिले काम सुरु गर्नुभन्दा अगाडि नै घुस दिइन्छ अनि उसले अबलाइज भएर काम गर्छ यसरी त्यो प्याराडिजम सिफ्ट भएको छ ट्रेन पनि चेन्ज भएको छ पहिले भ्रष्टाचार अन्त्यमा हुन्थ्यो काम सकिएपछि दिन्थ्यो पैसा घुस दिन्थ्यो भने अहिले काम सुरुमै दिनुपर्छ अहिले यसरी पनि चेन्ज भएको छ अहिले भ्रष्टाचारको नियमहरू परिवर्तन अब उनीहरूको व्यवहार प्याटर्न त्यो प्याटर्न पनि परिवर्तन भयो त्यो साइकोलोजीले काम गर्छ त्यसरी परिवर्तन भएको छ पहिले चाहिँ भ्रष्टाचारको घुसखाको कुराहरू पुतली सडकको चाहिँ रेस्टुरेन्टहरूमा कुरा हुन्थ्यो होइन अब त्यस्तो ठाउँमा कुरा हुँदैन
र मैले सुन्छु कतिपय कुराहरू यो यसलाई तपाईँले गलत प्रमाणित गरिदिनुहोस् तपाईँको सञ्चार माध्यम गलत प्रमाणित गरिदिनुहोस् अहिले फाइभ स्टार होटलहरूमा ठेकेदारहरूको रुम लिएका हुन्छ महिने पैसा तिरेर हाम्रो तपाईँको यहीँ नजिकैको एउटा फाइभ स्टार होटल छ तपाईँको स्टुडियो भएकोतिर पनि त्यहाँनिर कतिपय ठेकेदारहरूको दसौँ पन्ध्रवटा चाहिँ रुम बुक भएर राखेको छ उनीहरू त्यहाँ जान्छ रैस आराम भेटघाट सबै त्यहाँभित्र हुन्छ ठुल्ठुला फाइभ स्टार होटलमा जहाँ सबैको पहुँच हुँदैन जहाँ तपाईँ हामी जस्तो पत्रकारको पनि पहुँच हुँदैन यो तपाईँलाई यो सामान्य उद्घाटन मात्रै गरेको अब फाइभ स्टार होटलमा कसले कुन कुन ठेकेदारले कुन कुनै चलखेलवाला गर्ने मान्छेहरूले कुन कुन ठाउँमा होटल बुक गरेका छन् स्थायी रूपमा बुक गरेका छन् तिन महिना चार महिना पाँच महिना दस महिना स्थायी ग्राहक छन् फाइभ स्टार होटलहरूको स्थायी ग्राहक छन् उनीहरू कहाँ तपाईँ कहीँ भेट्नुहुन्न ती मान्छेहरूलाई उनीहरू फाइभ स्टार होटलमा गोप्य तरिकाले बसेका छन् त्यहाँ तपाईँले चाहिँ इन्भेस्टिगेटिभ जर्नलिज्म सुरु गरे हुन्छ हामी डेनमार्क जस्तो कहिले हुने होला त्यो नसम्झिनुहोस् अहिले भर्खरै कल्पना गर्न सकिँदैन यो त हामी सिङ्गापुर जति मात्रै भइदियो भने पुग्थ्यो त्यो डेनमार्क त धेरै माथि न्युजिल्यान्ड त धेरै माथि हो हामी त सोमालिया भन्दा अलिकति माथि अफगानिस्तानभन्दा अलिकति राम्रो मात्रै छौँ त्यस कारण त्यो डेनमार्क त त्यो हेभेन भयो त्यति धेरै त नरहनुहोस् मेरो आफ्नो जीवनकालमा त मैले सोच्दै सोचिनँ मलाई शङ्का छ तपाईँको जीवनकालमा पनि त्यो सम्भव छैन यही एटिच्युड यही नेतृत्वको क्वालिटीले चाहिँ त्यो ल्याउँछ जस्तो मन लाग्दैन एकजना असल मान्छे चाहियो आउँछ एकजना त्यस्तो खालको मान्छे आउँछ कुनै खालको यस्तो नेतृत्व आउँछ कुनै बेला दिपेशजी तपाईँको जीवनकालमा मेरो जीवनकालमा पनि म आशा गरिरहेको छु यस्तो आउँछ त्यसले बुलडोजर लगाइदिन्छ बुलडोजर लाउँछ साउथ कोरियामा त्यही भएको थियो उसमा सिङ्गापुरमा त्यही भएको थियो मलेसियामा त्यस्तै भएको थियो तर यहाँ चाहिँ स्थिति देख्दा जसलाई आशा गरिएको हुन्छ त्यही मान्छे त्यहाँ पुगिसकेपछि चाहिँ त्यो भनिन्छ नि बोराभित्र चाहिँ सबै आलु चाहिँ कुहेका छन् एउटा मात्रै नकुहेको आलु छ भने त्यो पनि कुहिन्छ अरे यो चाहिँ एभरेज लिडरसिप जबसम्म नेतृत्वमा पुग्दै गर्छ नि हाम्रो निजामती प्रशासनले राजनीतिक नेतृत्वले ब्रिलियन्ट लिडरसिप मन पराउँदैन कहाँ त्यो चाहे एनजिओमा हेर्नुहोस् प्राइभेट सेक्टरमा भन्नुहोस् गभर्मेन्टमा भन्नुहोस् जहाँसुकै भन्नुहोस् तपाईँले त्यो स्मार्ट लिडरसिप मन पराउँदैन त्यो कस्तो लिडरसिप मन पराउँछ भने एभरेज लिडरसिपले स्ट्याटसको मात्रै मेन्टेन गर्छ त्यसले ब्रेक गर्दैन त्यो ट्याबुज ब्रेक गर्दैन ट्याबुज ब्रेक गर्ने मान्छे स्मार्ट मान्छे आउँछ त्यो कति बेला आउँछ भन्न सकिन्न मेरो आफ्नै अनुभव पनि सुनाउँछु म पनि एक दुईवटा टेलिभिजनमा काम गरेँ होइन यो काम गर्दाखेरि कुनै टेलिभिजनमा अत्याधिक ऊर्जा आउँछ होइन अथवा कुनै स्थानमा काम गर्दा अत्याधिक ऊर्जा आउँछ तर कुनै स्थानमा गएर काम गर्दा आफैलाई नि काम नगरौँ न सबै उस्तै त हो नि जस्तो हुन्छ राजनीतिमा पनि यही देखिन्छ कि जस्तो लाग्छ मलाई त्यही हुन्छ नि हाम्रो राजनीतिले तपाईँको स्मार्ट लिडरसिप मन पराउँदैन हाम्रो चाहिँ ऱ्याङ्क एन्ड फाइल छ नि कार्यकर्ताहरू स्मार्ट पाउँदैन स्मार्ट लिडरसिप पाउँदैन यदि स्मार्ट लिडरसिप खोजेको हो भने त्यो नेभीसँगको केटाहरूले शेरबहादुर देउवालाई दाई दाई भन्दै पछि लाग्ने थिएन होला होइन नेकपा एमालेभित्र पनि कमरेड केपीओलाई त्यसरी जाने होला थिएन प्रचण्ड अपवाद हुन सक्लान् तर उहाँको ढुलमुले प्रवृत्तिलाई त्यहाँ मन पराउँदैन त्यहाँभित्र पनि त नेभर सेकेन्ड डाक्टर बाबुराम भट्टराई थिए नि उनीहरूलाई मन पराउँदैन हाम्रो चाहिँ अलिकति विद्वता भएका मान्छे अलिकति गट्स फिलिङ राख्ने आफ्नो अडानलाई कायम गर्ने मान्छेहरूलाई मन पराउँदैन हाम्रो चाहिँ चरित्र हाम्रो छैन एभरेज लिडरसिपको हुन्छ यदि तपाईँ नेतृत्व लिन सक्नुहुन्न भने झुर नेतृत्व स्वीकार्न तयार हुनुपर्छ अहिले झुर नेतृत्व स्वीकार्न हामी अभिशप्त छौँ छोटोमा बताइदिनुहोस् हामी कार्यक्रमको अन्त्यन्ततिर आएका छौँ अलिकति राजनीतिक प्रसङ्ग पनि म तपाईँसँग जोड्नेछु खास अहिले भ्रष्टाचार विरुद्ध जनस्तरबाट अत्याधिक विरोध भएको छ तपाईँले पनि देख्नु भएको छ सामाजिक सञ्जाल अथवा स्थानीय तह अथवा छोटो कोठाभित्र पनि बाट अलिकति ठुलो हुँदै गएको जस्तो देखिन्छ जुन भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भ्रष्टाचार भयो भनेर जन आवाज उठेको देखिन्छ यसले नियन्त्रण गर्न सक्ला छोटोमा यस्तो आवाज आएको छ जस्तो यसपटकै निर्वाचन पनि तिनवटा पार्टी नयाँ पार्टी आयो नि त होइन उनीहरूले त्यो विकृति विसङ्गति भ्रष्टाचार विरुद्धको अभियानलाई नै अलिकति उजागर गर्ने आएकोलाई नयाँ पार्टीहरू आए एउटा पार्टीले त ठुलो 20 सिट लिएर आइदियो होइन अरू पार्टीले पनि 5-7-8 सिटहरू लिएर आएका छन् त्यस कारण त्यो खालको चेतना चाहिँ आएको छ किनभने अब नागरिकहरूमा के एउटा चेतना गइसकेको छ भनेदेखि अब राजनीतिक लडाइँ सकियो अब अर्को लडाइँ भनेको भ्रष्टाचार विरुद्धको लडाइँ हो भन्नेमा पुगेँ
किनभने बातको लडाइँ सक्यो. तपाईँले हेर्नुहुन्छ नि पछिल्लो पटक नेकपा ए माओवादीले त आफ्नो झन्डा चिन्ह सबै परिवर्तन गर्ने भयो होइन. अब त्यो बाबुराम भट्टराईले धेरै अगाडि भनेको थियो नि त, आखिरी अल्टिमेटली बाबुराम भट्टराईको लाइनमा आउन प्रचण्ड बाध्य भए होइन. त्यस कारण अब यो यो मुलुकमा तपाईँले अन्यथा नलागेको छ, यो मुलुकमा अब रेड फ्ल्याग मान्छेले मन पराउँदैन, यो मुड्की उठाएको अब मन पराउँदैन. अब अब मान्छेलाई नमस्कार चाहन्छन्, अबको मान्छेले चाहिँ एउटा चाहिँ विशुद्ध समाजवाद उन्मुख चाहिँ चाहन्छ. तर समाजवादको ढाडमा टेकेर साम्यवाद खोज्ने मान्छेहरू अब मन पराउँदैन, उनीहरू बिस्तारै बिस्तारै एक्लिँदै एक्लिँदै सकिन्छ. र अन्त्यमा अलिकति राजनीतिक प्रसङ्ग, अहिलेको राजनीतिलाई छोटोमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको राजनीति अलिकति तरल नै छ, तरल नै छ. त्यो यो राजनीति तरलताले गर्दाखेरि अलिकति डरलाग्दो अवस्था पनि छ, किन राजनीति बिग्रिनु हुँदैन. अब हेर्नुहोला, अलिकति राष्ट्रपति निर्वाचन नहुन्जेलसम्म अलिक डरलाग्दै अवस्था छ. यसबाट चाहिँ समीकरण चेन्ज हुने हो, समीकरण चेन्ज हुने चेन्ज हुने राजनीतिक विश्लेषक पनि तपाईँ भएको कारणले मैले सोधेँ. समीकरण चेन्ज हुनुपर्छ, यो समीकरण बोरिङ छ, किनभने पाँचवटा पार्टीको समीकरणलाई त थाम्न नसकेको हाम्रो राजनीतिक चरित्रले सात सातवटा दल लिएर हिँड्न सक्दैन. अब करिब करिब अब करिब करिब किनभने तिनवटा पार्टी ठुला पार्टी छन्, दुईवटा पार्टी सरकार बनाएर एउटा पार्टी प्रतिपक्षमा बस्नुपर्छ. सबैभन्दा सुन्दर पक्ष भनेको त्यही नै हुन्छ, किनभने ठुला पार्टीलाई बाहिर राखेर सानो एउटा भ्यारिएबल पार्टी चाहिँ सरकारको प्रमुख हुने यो अस्वाभाविक हो क्या. माओवादी र काङ्ग्रेस मिल्ने कतिको सम्भव देख्नुहुन्छ? माओवादी र काङ्ग्रेस मिल्ने सम्भावना मैले बढी नै देखेको छु, किनभने केपी ओली तरङ्गबाट हो, त्यो सुदूरपश्चिमको तरङ्गको एउटा इन्डिकेटिभ चाहिँ देखिन्छ. त्यो त्यो एउटा इन्डिकेसन चाहिँ कता कता पश्चिमबाट सूर्य उदाएको हो कि भन्ने चाहिँ देखिन्छ, किनभने अस्वाभाविक थियो एउटा ठुलो पार्टीलाई मेजर स्टेकलाई तपाईँ बाहिर राखेर प्रतिपक्षमा राखेर जुन शेरबहादुर देउवाले ढोक्सा थापेका छन् त्यो ढोक्सामा चाँडै माछा पर्नेवाला छ त्यो. हस्, स्टुडियोमा आएर आफ्नो विचारहरू राख्नु. धन्यवाद. हस्, धन्यवाद. र उहाँ हुनुहुन्थ्यो केदार खण्डका भ्रष्टाचार विरोधी अभियन्ता, साथसाथै राजनीतिक विश्लेषक, त्यस्तै गोगो फाउन्डेसनका संस्थापक पनि हुनुहुन्थ्यो. उहाँसँग आज हामीले भ्रष्टाचार नियन्त्रणका उपाय केही विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ. योसँगै आजको प्राइम इस्युको समय पनि सकिसकेको छ. पुनः कार्यक्रम प्राइम इस्युमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ. त्यतिन्जेलका लागि मलाई पनि बिदा दिनुहोस्. नमस्ते.